मध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमत् सम्यक् न्यायकलापेन महता भारतेन च उपनिहितवेदाय नमो व्यासाय विष्णवे स्वत्यन्ते सुतं भाष्ये मतं ध्यातं हृदं भुजे लक्ष्मीपतिं प्रपद्येऽहं दिष्टं श्रीरङ्गदामनि। ओम सन्नो मित्र संवरुण सन्नो भवत्वर्यमा सन्न इंद्रो बृहस्पति सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्ष कस्तो लागेको सत प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारमवतु अवतु माम् अवतु वक्तारम्। ओम शांति शांति शांति। ओम सहनावतु सहनो भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु माङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम्। माहं ब्रह्म निराकुर्यां मामा ब्रह्म निराकरोत् निराकरणमस्तु निराकरणमेस्तु तदात्मनेते ये उपस्थित धर्माः ते मयि सन्तु ते मयि सन्तु। ओम शांति शांति शांति। कार्याख्यानाधिकरण यसमा पनि प्राण विद्यालाई वर्णन गरिँदैछ। पूर्वमा दुई प्राण विद्या बताइएको थियो, उद्गीत विद्या। अनि यहाँ यो हो वै ज्येष्ठश्च श्रेष्ठश्च वेद इति विधाय स ज्येष्ठश्च श्रेष्ठश्च स्वानाम भवति। जसले ज्येष्ठ श्रेष्ठ नाम भएको तत्त्वलाई जान्दछ, उपासना गर्दछ, ऊ आफ्नो समूहमा आफ्नो समुदायमा ऊ पनि ज्येष्ठ र श्रेष्ठ बन्छ भन्ने यो प्रकरण चल्छ। यो छान्दोग्य वेदान्तिक दुवैमा आएको छ प्राण विद्या। यसरी प्राण विद्याको विधान गरेछ। गरेर त्यहाँ पहिले आएको थियो कि इन्द्रियहरूको मध्यमा प्राण श्रेष्ठ भनेर बताइएको थियो। और यो पनि बताएको थियो कि यो सबैमा श्रेष्ठ इन्द्रियहरूमा सबैमा श्रेष्ठ प्राण हो भन्ने गरेको थियो। अनि त्यस पछाडि सबै इन्द्रियहरूले आफ्नो आफ्नो जो सामर्थ्य हो त्यो प्राणका पनि समर्पण गरेको थियो। हाम्रो जो यो नाम छ यो सामर्थ्य छ यो हाम्रो होइन मेरो होइन तपाईँको भनेर, अनि तपाईँको अधीन छ भन्ने प्राणाधीन सबैको सामर्थ्य बताइएको थियो। अब यहाँ बताइँदैछ जब सबै उनी इन्द्रियहरूले सबैले आफूभन्दा श्रेष्ठ मानेपछि अनि सम्मान गरे प्राणले भन्यो कि केवल सम्मान गरेर मात्र त हुँदैन, अनि मलाई पानी पनि त कोही बतायो, मेरो वस्त्र त चाहियो। सम्मान गरेपछि उसलाई भोग लगाउनु पर्छ, वस्त्र समर्पण गर्नुपर्छ, यिनी सबै हुन्छन्। अनि मेरो वस्त्र के हो त? तपाईँहरूले मलाई सम्मान गर्नुभयो, आफ्नो सामर्थ्य छ, मेरो अधीनभित्र मलाई आफ्नो नाम पनि मलाई समर्पण गर्नुभयो, तर मेरो वस्त्र के हो भनेर पछाडि सोधेछ। त इन्द्रियहरूले भनेछन् आपो वास, तपाईँको वस्त्र हो जल भनेर बताएछ। यही बताइन्छ। प्राण विद्या विधाय, पहिले प्राण विद्याको विधान गरियो। प्राण विद्या जसले प्राणलाई प्राणको यस रूपले जो उपासना गर्छ ज्येष्ठ श्रेष्ठ रूपले त्यो आफ्नो समुदायमा ज्येष्ठ श्रेष्ठ बन्छ भनेर बताइएको थियो। अब उसले जब वास्तव सोध्यो तब प्राण विद्या विधाय अपाम प्राणवासस्तुम
आपो वास भनेर इन्द्रियहरूले जललाई वस्त्र बताए। वासमुक्त तब उसका बादमा अगाडि उपनिषदमा आउँदछ कि प्राणको जल वस्त्र हो। यस कारणले भोजन गर्नेवाला जो कर्मनिष्ठहरू भोजनकर्ताहरू हुन् उनीहरूले जल प्राणको लागि वस्त्र भएको हुनाले भोजन गर्ने बेला आरम्भमा र भोजन गरेर फेरि अन्तिममा प्राणलाई वस्त्र दिन्छन्। भोजन गर्ने बेला 5 बार प्राणायाम स्वाहा व्यानायाम स्वाहा इत्यादि गरेर प्राणलाई वस्त्र दिए अन्न दिएर त्यस पछाडि पानी पिलाउँछन्, वस्त्र दिन्छन्, पानी दिन्छन्। त्यो पानी के हुन्छ त भन्दा प्राणको लागि वस्त्र बन्छ। जब प्राणको वस्त्र हुन्छ जल। यस कारणले भोजन गर्ने बेला भोजनकर्ताहरूले आदिमा पनि प्राणलाई वस्त्र दिन्छन्, अन्तिममा पनि दिन्छन् भन्ने फेरि उहाँ लेखेछ। तस्मात् एवं विद अशिष्यन् आचामेत अशित्वा च आचामेत एतमेव तद अनग्नम कुरुते। तस्मात् माने जल वस्त्रको प्राणको वस्त्र हुने भएको हुनाले एवं विद इस प्रकारले जान्नेवाला व्यक्ति यो रहस्यलाई जान्नेवाला व्यक्तिले के गर्छ? अशिष्यन खाने आरम्भ गर्दै, अस भोजने धातु हो। अशिष्यन माने भोजन गर्दै आरम्भमा आचामेत यसलाई जान आचमन गरोस्। भोजन गर्नेवाला भोजन गर्ने आरम्भ गर्दै भोजन आचमन गरोस्। असित्वा च आचामेत फिर भोजन गरेर खाएर फेरि आचामेत आचमन गरोस्। एतमेव जो आचमन गरिन्छ आचमन जल पानी हो त्यसैलाई नै तद अनग्नम कुरुते। उस अन भनेको प्राण हो। यहाँ अनम अनग्नम कुरुते। यस जलले अनम भनेको प्राणलाई अनग्नम कुरुते वस्त्रसहित गराउँछ। नागोहरू दिँदैन, अनग्न बनाउँछ अर्थात् वस्त्रयुक्त बनाउँछ त्यो जल आचमन गर्नेवालाले। इति आचमनस्य यस प्रकार यस उपनिषद वाक्यद्वारा आचमनलाई सदाचार प्राप्तत्व। आचमन त सदाचार प्राप्त छ। स्मृतिहरूमा भोजन गर्दा मनुस्मृति आदिमा बताएछ कि भोजनभन्दा पहिले पनि आचमन गर्नु, भोजन गरिसकेर पनि आचमन गर्नु। त्यो सदाचार परम्पराले त प्राप्त छ, हुँदै आएको छ। त्यो सदाचार प्राप्त जो आचमन हो त्यसलाई अनुवाद गरियो। अनुवाद गरेर फेरि उसलाई आचमनीयानाम अपाम प्राणवासस्तुम अनुधानम अप्राप्तम। आचमन गरिने जो छ, गरिने जो जल हो त्यसलाई प्राणको वासस्तु, प्राणको यो वस्त्र हो भन्ने अनुसन्धान जो छ, यसो चिन्तन गर्ने यो अप्राप्त छ। अन्य प्रमाणद्वारा जो प्राप्त छ त्यसलाई वाक्य उसले उपनिषदले विधान गर्दैन। जो अपूर्व हुन्छ अन्यत्रबाट प्राप्त हुँदैन, अरूले बताएका हुँदैन, जानिएको हुँदैन, त्यो अपूर्वलाई नै उसले नयाँ विधान गर्छ। त यहाँ आचमन गर्ने जो छ आचमन त सदाचार प्राप्त छ, परन्तु यो नजानिएको अपूर्व के छ अन्यबाट थाहा नभएको कि आचमन गरेको त्यो जल प्राणको लागि वस्त्र हुन्छ भन्ने यो थाहा छैन, अपूर्व छ। यो अन्यद्वारा पहिले ज्ञात भएछ, पूर्वमा ज्ञात छैन। यस कारणले त्यो अप्राप्तलाई नै शास्त्रले विधान गर्छ। त यहाँ विधान के गर्यो त भन्दा आचमन गरोस्, भोजन गर्नुभन्दा पहिले पनि गरोस् पछि पनि गरोस् भनेर यो आचमनको विधान गरेको होइन। अभी त ऊ त प्राप्तै छ, आचार प्राप्त छ, स्मृतिद्वारा प्राप्त छ। त प्राप्त त्यो आचमनलाई उद्देश्य गरेर पहिले अनुवाद गरेर अनि यसलाई वस्त्रको चिन्तन गर्नु, यो प्राणको वस्त्र हुन्छ भनेर यो चिन्तन गर्ने भनेर अप्राप्तलाई विधान गरेको। प्राणवासस्तु विधीयते इति युक्तम, यही मान्नु उचित छ। नयाँ यहाँ प्रश्न छ कि आचमनान्तर नयाँ अपूर्व यो यस वाक्यद्वारा आचमनको विधान गर्ने अथवा प्राप्त आचार प्राप्त त्यस आचमनलाई केवल वासस्तुको
चिन्तन गर्नु रूप अपूर्व अर्थ विधान गर्ने भन्दा त्यो प्राप्तलाई फेरि नयाँ विधान गर्नु भन्दा जो प्राप्त छ त्यसमा अपूर्व अर्थ के भयो त भन्दा आचमन गरेको जल वस्त्र हुन्छ भन्ने यो थाहा छैन, यो अपूर्व छ, पहिलेदेखि ज्ञात छैन, पूर्वमा ज्ञात नभएको विधान हुन्छ, त्यसैको यहाँ विधान गरियो। अप्राप्त सेवे भन्ने छ, अप्राप्तम विधीयते इति युक्तम, यो मान्नु उचित छ। नयाँ आचमन विधान गर्नु छैन। यहाँ शङ्का यो छ कि यसलाई नयाँ आचमनको विधान मान्ने, अर्को आचरण नयाँ विधान गरियो भनेर मान्ने, अथवा पहिलेदेखि प्राप्त आचरणलाई वासस्थको विधान गर्ने, प्राणको वास हो भने वास चिन्तन गर्नु विधान गर्ने भनेर जिज्ञासा हुँदा सिद्धान्त यही बताइएको छ कि अपूर्व आचरण अर्को आचमन नयाँ आचमन कल्पना गर्नुभन्दा आचमन त प्राप्तै छ सदाचारबाट, भोजनभन्दा पहिले र अन्तिममा आचार परम्पराले प्राप्त छ। त्यो प्राप्तलाई अनुवाद गरेर, किनकि जो पहिले प्राप्त हुन्छ उसमा विधि प्रत्यय छ भने त्यो विधि प्रत्यय अपूर्व अर्थ विधान गर्दैन, अपितु त्यो अनुवाद गर्छ, अनुवादक हुन्छ। त आचमन प्राप्त छ, प्राप्त आचारलाई अनुवाद गरेर अपूर्व जो प्राणवास जस्तो हो, प्राणको यो वास हो, प्राणको यो वास हो, वस्त्र हो भनेर यो यसको चिन्तनलाई विधान गर्नु भनेर यो मान्नु नै उचित छ। किनकि अप्राप्तस्य विधेयतया ख्यापनात्, जो अप्राप्त हुन्छ अन्य प्रमाणद्वारा प्राप्त हुँदैन, त्यो अपूर्व अर्थको नै विधेयतया, विधेय अपूर्व अर्थ नै विधेय भएको हुनाले, विधिको विषय भएको हुनाले विधि विषयतया ख्यापनात्, अप्राप्त अर्थको नै यही नै विधिको विषय हो, विधिले यसलाई विधानको विधि वाक्यले विधि प्रत्ययले भनेर यो प्रसिद्ध गरिन्छ। अत्र अनुवाद स्वरूप विधि कल्प्यते इत्यर्थ। अनुवाद स्वरूप, यहाँ अनुवाद जस्तै, अनुवादको समान यहाँ विधिको कल्पना गरिएको छ। यहाँ कल्पना विधि के भयो त अपूर्व अर्थ भन्दा त्यही प्राणवास जस्तो के भन्छ, कार्याख्यापनात् अपूर्वम, कार्यस्य आख्यापनात्, विधिवाक्यद्वारा कार्यको अपूर्व अर्थको नै ख्यापन गरिन्छ, विधान गरिन्छ, विधान गर्ने भएको हुनाले अपूर्वम, प्राणवास जस्तो नै को चिन्तन गर्नु नै अपूर्व हो र यही नै विधेय हुन्छ, कल्पना गरिन्छ। अनुवाद स्वरूप माने अनुवाद तुल्य विधिको कल्पना गरिन्छ। आचामे जो विधि प्रत्यय छ न, यसद्वारा अपूर्व अर्थको होइन, अनुवाद तुल्य विधिको कल्पना गरिन्छ। कल्पना के गर्नु छ, नयाँ मतलब यहाँ विधान के गरिन्छ भन्दा प्राणवास जस्तो, आचमन गरेको जल भोजन गर्ने भन्दा पहिले र पछि गरेको त्यो आचमनको जल यो प्राणको वस्त्र बन्दछ। अतः ये वस्त्रत्व नै यहाँ वस्त्र चिन्तन गर्नु नै, अनुसन्धान गर्नु नै यो अपूर्व हो। किनकि अगाडि पनि बताइएको छ कि यस्तै वाक्यहरू पनि छन् यसमा, त्यस प्रकरणमा कि यसरी गर्दा अनि अनग्नम कुरुते, प्राणलाई अनग्न गर्यो भने आफू पनि वस्त्र प्राप्त गर्नेवाला हुन्छ, आफू पनि नग्न हुँदैन रे, कहिले वस्त्र कमी हुँदैन। जसले अगाडि बताए, जसले प्राणलाई अनग्न गर्छ, प्राणलाई वस्त्र दिन्छ, लम्बुको वासो भवति भनेछ, उसलाई त्यो वस्त्र प्राप्त गर्नेवाला हुन्छ, बराबर उसलाई वस्त्र मिलिरहन्छन्, वस्त्रको कमी हुँदैन, आफू पनि कहिले नाङ हुँदैन भनेर यसरी स्पष्ट बताएछ। अतः यो प्राणको आचमन गरिने जल प्राणको वस्त्र हो भनेर यसैको विधान गरिएको, यो अपूर्व यहाँ विधान भएको छ। अनुवाद गरेर अनुवाद तुल्य विधि प्रत्यय छ। तात्पर्य यही हो कि प्राण आचमन गरिने जलमा यो प्राणको वस्त्र हो भनेर यसलाई अनुसन्धान गर्ने, चिन्तन गर्ने। कार्यस्य अर्थ हो अपूर्वस्य, अपूर्व जो अर्थ हो त्यसको नै ख्यापनात्, कार्य आख्यानात् माने ख्यापनात्, कथनात्, ख्यापन कथने धातु हो, आ उपसर्ग हो, त्यसैको नै अप्राप्तको नै विधान गर्ने भएको हुनाले अप्राप्तस्य कार्यस्य अपूर्वस्य आख्यानात् विधानात् अपूर्वम, यो वासस्थो चिन्तन यो अपूर्व हो।
र यसैको विधान भएको छ। समान एवं च अभेदात। अब शाण्डिल्य विद्या प्रस्तुत छ। अनेक विद्याहरू छन् उपनिषदहरूमा, त्यसमा शाण्डिल्य विद्या 2 स्थलमा वर्णन गरिएको छ। अग्नि रहस्य वेदारण्यके च अमनाता शाण्डिल्य विद्या। शाण्डिल्य विद्या नामको विद्या हो, त्यो अग्नि रहस्य नामको ग्रन्थमा र बृहदारण्यमा। बृहदारण्य 8 अध्यायको छ। त्यस 8 अध्यायदेखि माथि 2 अध्याय छन्, 9-10 अध्याय। ती 2 अध्यायको नाम हो अग्नि रहस्य। यो हामीले स्मरण गर्नुपर्ने, यसलाई अग्नि रहस्य भनेर बताइएको छ। त्यसको अग्नि रहस्य बृहदारण्यको छ। यस कारणले अग्नि रहस्य र बृहदारण्यकोमा, बृहदारण्यको 8 अध्यायको छ। त्यसदेखि माथिका जो 2 अध्याय हुन् त्यसलाई अग्नि रहस्य भन्छन्। त्यस अग्नि रहस्यमा र बृहदारण्यकोमा शाण्डिल्य विद्या आमनाता, शाण्डिल्य विद्या वर्णित छ। मना शब्द धातु आउपसर हो, यसको पनि आमनाता माने कथिता। शाण्डिल्य विद्या वर्णित छ। एकत्र एक ठाउँमा के बताएछ भन्दा स आत्मानम उपासित, उपासकले परमात्माको उपासना गरोस्। आत्मा शब्दले परमात्मा। त्यो कस्तो छ त भन्दा मनोमय, विशुद्ध मनले ग्राह्य, प्राण शरीरवाला, प्राण शरीर जसको प्राणको अन्तर्यामी हो। भारूप, प्रकाश रूप, स्वयं प्रकाश रूप छ भनौँ। और सत्य सङ्कल्प, त्यो उपास्य छ सत्य सङ्कल्प छ। आकाशात्मा, आकाश जस्तै व्यापक छ। यो बताइयो अग्नि रहस्यमा। इतरत्र भनेको अन्यत्र बृहदारण्यकमा। मनोमयोऽयं पुरुष, यो पुरुष मनोमय छ। मनोमयको अर्थ हो विशुद्ध मनद्वारा ग्राह्य। मनोमयमा मन शब्ददेखि मय प्रत्यय प्राचुर्य भएछ। त्यस कारणले विशेष विशुद्ध मनद्वारा, मन प्रचुर अर्थ हुन्छ शब्द अर्थ, परन्तु विश्व उसको तात्पर्य हुन्छ, अर्थ हुन्छ कि विशुद्ध मनोग्राह्य, विशुद्ध मनले ग्रहण गरिने भएको जो पुरुष हो। भारूप भने त्यहाँ पनि भारूप बनाएछ। भास्वर प्रकाश रूप, सत्यम निर्विकार, सत्य रूप बतायो, सत्य स्वरूप। और तस्मिन अंतर्हृदय, अब यस शरीरको भित्र, शरीर अस्मिन अंतर्हृदय, उस भित्र हृदयको भित्र आफ्नो ध्यान गर्ने कहाँ हृदयमा गर्नु छ। अनि अन्तर्हृदय त्यो कस्तो छ त भन्दा बृहिर्वा एवोवा, सूक्ष्म रूप बताइदिएछ, स्वल्प परिमाण। बृहिर्वा एवोवा, बृहि माने धान या जौको जस्तै सूक्ष्म छ, अणु छ। स यो जो हृदयको भित्र विद्यमान छ, त्यो यस सर्वस्य बसी, सबैको बसी भने सबै छन् बसको जसका, उसलाई भन्छन् बसी। सर्वम बसे यस्य इति बसी, सबैको बसी भने सबैलाई बस गर्नेवाला। तथा सर्वस्य ईशान, सबैको शास्ता, सर्वस्य अधिपति, सबैको स्वामी। सर्वमिदं प्रशास्ति, उसले सब यो चेतना सबैलाई, चेतना सबैलाई शासन गर्दछ इति यो बताइएछ बृहदारण्यकमा। अब यहाँ 2 ठाउँ बताएको जो यो विद्या हो वो एक हो कि भिन्न हो भनेर विचार गर्नु छ। त पूर्व पक्षले भिन्न हो भनेर बताएछ, किनकि वहाँ सर्वस्य बसी, सर्वस्य ईशान इत्यादि के अधिक विशेष बताएछ, उसको विशेषता विशेष गुण बताएछ। त्यस कारणले भिन्न हो भनेर पूर्व पक्ष गरेछ। सिद्धान्त बताइँदैछ उभयत्र मनोमयत्व आदि के समाने। 2 ठाउँ अग्नि रहस्य र यो बृहदारण्यकमा बताएको जो शाण्डिल्य विद्या हो, यो 2 ठाउँमा मनोमयत्व आदि जो बताइयो ये समान छन् धर्म। मनोमय प्राण शरीर भारूप
सत्य भनेर यो जो बताइएको छ यी समान छन् के समान भएको हुनाले मनोमयत्व समानेपि समान भए पनि वसित्वादि यसमा अधिक छन्। यस कारणले यो भिन्न हो भनेर पूर्व पक्षले शङ्का गर्छ। बृहदारण्यकमा यो वसित्वादि अधिक बताएछ भन्दा के सर्वस्य वसी सर्वस्य ईशान सर्वस्य अधिपति इत्यादि बताएछ। त यो भिन्न हो भनेर शङ्का गरेछ। सिद्धान्त बताइँदैछ यो अरू त समानै छन्। मनोमयत्व आदि भारूप उहाँ भा भनेछ भारूप भनेछ एकै अर्थ हो। यो समान भएको हुनाले रह्यो अब यो सर्वस्य वशी सर्वस्य ईशान इत्यादि। तो सर्वस्य वशी जो वसित्व आदि जो हो यो सत्य सङ्कल्पको नै विस्तार रूप हो। सत्य सङ्कल्प र यो वसित्व आदिमा भिन्नता छैन किनकि उसैको यो विस्तार रूप हो। त्यसैको व्याख्या विस्तार स्वरूप हो वसित्व आदि। अरू त समान छन्। मनोमयत्व आदि धर्म समान भएको हुनाले समानेपि वसित्व आदि सत्य सङ्कल्पत्व वितति रूपत्वेन वसित्व आदि जो धर्म यहाँ बताइयो बृहदारण्यकमा ये सर्वस्य वशी इत्यादि। तो वसित्व इत्यादि के होता भन्दा जो सत्य सङ्कल्प उसमें बताइयो त्यही सत्य सङ्कल्पको एक विस्तार रूप हो व्यापकता रूप व्यापक रूप हो त्यसको विस्तार रूप हो। विस्तार रूप भएको हुनाले अभेदात त्यो वसित्व वो सत्य सङ्कल्पदेखि अभिन्नता हो। सत्य सङ्कल्प र वसित्व आदिमा भेद छैन ती धर्महरूमा किनकि त्यसैको त्यो व्याख्या रूप विस्तार रूप हो त्यसको विस्तार विस्तृत स्वरूप हो भएको हुनाले अभेदात अभेद चाहिँ सत्य सङ्कल्पत्व र और यो वसित्व आदिमा जो सत्य सङ्कल्प भन्यो त्यसैको विस्तार रूप हो। सत्य सङ्कल्पत्व जो अगाडि बताइयो बृहदारण्यकमा तो उसैको अभेद एउटा उसैको नै विस्तार भएको हुना दुईटैमा अभेद हो। सत्य सङ्कल्पत्व नै वसित्वादि हो वसित्वादि रूप हो त्यसको व्याख्या रूप विस्तार रूप हो भएको हुनाले अभेदात यो दुवै ठाउँ बताएकै धर्ममा अभेद भएको हुनाले विद्यैक्यम विद्या एक छ। यहाँ विद्या भिन्न छैन। दुवै ठाउँ बताएको शाण्डिल्य विद्या एउटै हो भनेर ती विद्यामा एकता बताइयो। अतः अन्यत्र विद्या एक भएपछि अन्यत्र बताएका गुणहरू अन्यत्र पनि उहाँ उपस्थित गरेर अनि उपासना गरिन्छ। गर्दा यिनै सत्य सङ्कल्पत्व विस्तार रूप भएको हुनाले यिनी धर्मले युक्त उस परमात्माको उपासना गरिन्छ। परमात्मा एक छ। इनका जो बताइएका गुणहरू शब्दताले भेद भए पनि उनमा वस्तुतः जो सत्य सङ्कल्पत्व हो त्यसैको वसित्व आदि जो ये सर्वस्य वशी यसलाई व्याख्या रूप मान्नुपर्दछ भएको हुनाले भिन्नता छैन। धर्महरूमा अभेद भएको हुनाले विद्या पनि एक हो। जो सत्य सङ्कल्प आदि बताइयो त्यसैलाई नै यहाँ मनोमय प्राण शरीर इत्यादि रूपले बताएछ। विद्यैक्यम ये बताएछ समान एव च अभेदात समान मनोमयत्व आदि समान नै छन्। समान भएको हुनाले त्यो वसित्व आदि उसको वितति रूप सत्य सङ्कल्पको विस्तार रूप भएको हुनाले अभेदात उहाँ बताएका मनोमयत्व आदि र वसित्व सत्य सङ्कल्प र वसित्व आदिमा अभेदात अभिन्नता भएको हुनाले विद्या एक हो। ती धर्मले विशिष्ट परमात्मा उपास्य पनि एक हो विद्या एक हो भनेर यस विद्याको एकता सिद्ध गरियो। अभेदात अभेदात के अभेदात भनेको त्यो वसित्व आदि मनोमयत्व आदि समान भएको हुनाले जो सत्य सङ्कल्पत्व और वसित्व आदि यसमा अभेदात भिन्नता छैन उसैको विस्तार रूप हो। अतः विद्या पनि एक हो। उपास्य परमात्मा एक विद्या पनि एक हो भिन्नता छैन भनेर बताइयो। अब अर्को विद्या फेरि यहाँ चिन्तन गर्दैछ अन्य विद्याको विषयमा। विद्या भिन्न भए भिन्न भिन्न रूपले उसलाई परमात्मालाई ध्यान गरिन्छ उपासना गरिन्छ। अब विद्या एक भएपछि उपास्य एक छ परमात्मा एउटै दुवै ठाउँमा एउटैलाई उपासना गरिन्छ। यहाँ दुई ठाउँमा बताइँदैछ। अब दुई स्थान बताइँदैछन् उपास्य परमात्माका। एतस्मिन् मण्डले पुरुषो यश्चयं दक्षिणे अक्षण व्यायाम गरेछ। जो यस सूर्यमण्डलमा पुरुष छ
सूर्यमण्डलमा जसको दर्शन हुन्छ, जसको ध्यान गरिन्छ, ध्येय सदा सविति मण्डल मध्यवर्ती भनेर ध्यान गरिन्छ। तो जो एतस् मण्डले भने आदित्य मण्डलमा, आदित्य मण्डलमा जो पुरुष छ तथा जो अयम दक्षिण अक्षिण जो दाहिनो आँखामा योगीहरूले जसलाई ध्यान गर्दछन्, अक्षिणी दाहिने अक्षिणमा, अक्षिण यो सप्तमीको रूप हो, विभक्तिको लुक भएछ, दक्षिणे अक्षिणी भनेर सम्झनुपर्छ। सुपाम सुलुक इत्यादि सूत्रले जो अक्षी शब्दको सप्तमीमा अक्षिणी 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 हुन्छ, यो अक्षिण चाहिँ विभक्ति लुक भएछ। यता दक्षिणे सप्तमी त अक्षिण माने अक्षिण अक्षिणी दाहिने आँखमा जो पुरुष योगीहरूद्वारा ध्यान गरिन्छ, यो आरम्भ गरेर अगाडि बताइएछ। परमात्माको उपासना बताइएछ। इत्युपक्रम्य सत्यस्य ब्रह्मण, सत्य स्वरूप जो ब्रह्म हो त्यसलाई आदित्य मण्डल र अक्षिणी उपास्यत्व मुक्त, त्यो परमात्मा उपास्य हुन्छ योगीहरूद्वारा भनेर वर्णन गरियो। आदित्य मण्डलमा तथा दाहिने दक्षिण आँखामा उपास्यत्व वर्णन गरियो। उपास्य बताएर तस्य उपनिषद अहरिति इति अधिदैवतम, जब रूप वर्णन गरिन्छ त वो अध्यात्म अधिदैव अधिभूतमा उसको रूप बताइन्छ। त्यो बताउनु बेला पहिले अधिदैव बताएछ देवताहरूको मध्यमा। तस्य उपनिषद अहरिति इति अधिदैवतम, उपनिषदको अर्थ हुन्छ रहस्य नाम। उपनिषद अहम इत्याध्यात्मम, उपनिषद रहस्यमय नाम, दुई नाम बताइन्छ। उपनिषद अहम इति अध्यात्मम इति द्वय नामनि आम्नायते, दुईटा नाम वर्णन गरिए। एउटा उपनिषद बतायो अहम इति, अध्यात्ममा माने आत्मा, आत्माको आत्मा शरीरभित्र चिन्तनीय अध्यात्म हुन्छ। अध्यात्म अधिदैव अधिभूत तीन ठाउँमा बताइन्छ। अध्यात्म बताइयो आत्माको भित्र चिन्तन गर्ने। द्वय नामनि आम्नायते, दुई नाम वर्णन गरेका छन्। उभयत्र एकस्यैव उपास्यस्य सम्बन्धात्, दुवै ठाउँ सूर्यमण्डलमा र आँखामा दक्षिण आँखामा यी दुवैमा उपास्य एउटै उपासको सम्बन्ध छ। उही पुरुषको जुन परमात्माको सूर्यमण्डलमा उपास्यत्व बताएछ त्यसैलाई नै अक्षिरूपी थानमा पनि उपास्यत्व बताइयो। दुवै ठाउँ दुवै स्थानको सम्बन्ध एउटै उपास्यको छ। एउटै उपास्यको न परमात्मा परम पुरुष परमात्मा। उभयत्र भनेको दुवै ठाउँमा सूर्यमण्डल र दक्षिण नेत्ररूपी नेत्रमा, दुवै ठाउँमा एकस्य उपास्य छ, एउटै परमात्मा उपास्य छ। त्यस उपास्यको सम्बन्ध दुवै ठाउँमा उसैको छ। सम्बन्धात् विद्यैक्यम, यी विद्या एक हुन् दुईटै। जो अक्षी पुरुषको ध्यान बताइएछ अनि अब अक्षी स्थानमा तथा जो सूर्यमण्डल बताएछ त्यसका त्यो जो छ विद्या एक हो। किनकि एउटै उपास्यको दुवैको साथमा सम्बन्ध छ। अक्षीमा पनि रहनेवाला त्यही छ और सूर्यमण्डलमा पनि। यस कारणले एउटै उपास्यको उभयत्र सम्बन्धात्, दुवै ठाउँमा सम्बन्ध भएको हुनाले विद्यैक्य नीति उभयत्र उभय नामनि, उभयत्र दुवै ठाउँमा उसका नामहरू दुई हुन्छन् भनेर बताइन्छ। दोनों नाम ग्रहण गर्नुपर्छ उसका। उपनिषद रहस्यम उभय नामनि भनेर यो पूर्वपक्ष सूत्र हो। एक विद्या एक हो भनेर पूर्वपक्षले बताइयो। एउटै पुरुषका दुई ठाउँ सम्बन्ध भएको हुनाले र ती नाम दुवै हुन् दुवै नाम उभय नाम अनि दुईटै नाम मान्नुपर्छ। उपनिषद रहस्य यो अहम रहस्यम, रहस्य नाम दुई उपनिषद और अहम इति
यो पूर्व पक्ष आयो। अब सिद्धान्त आउँदैछ। नवा विशेषात्, नवा माने नैतदेयता भनिन्छ। एउटा होइन, विद्यामा एकता छैन, नवाले निषेध गर्दैछ। ए बा शब्दको अर्थ एव अर्थ हो, अवधारण। नैवम या नैता जो भने हुन्छ, एक होइन, हुन सक्दैन। एक हो भनेर भन्छ भने नैता नवा। किन विशेषात्, विशेषता बताएको हुनाले, भिन्नता भएको हुनाले। आदित्य अक्षिस्थान सम्बन्ध भेदात, यहाँ त दुईटा स्थान छन्। आदित्य पनि उसको आदित्य स्थान छ एउटा, आदित्य मण्डल तथा अक्षी, आदित्य तथा अक्षी नेत्र, यो दुईटा सम्बन्ध भयो। दुई स्थानको सम्बन्ध छ यसमा। स्थान दुई छन्, दुई स्थानको सम्बन्ध भेद भएको हुन, सम्बन्ध भेद, दुई ठाउँको सम्बन्ध भयो। दुई ठाउँको सम्बन्धहरू भेद भयो, भिन्न स्थानको सम्बन्ध भयो। त्यो सम्बन्ध भेद भएको हुनाले एउटा अक्षीमा सम्बन्ध छ उसको, अक्षी स्थानमा, एउटा आदित्य मण्डल रूपी स्थानमा। यस प्रकारले दुई स्थानको सम्बन्ध, उसका साथ सम्बन्ध दुई भयो। उसको एउटै पुरुषको दुई स्थानको सम्बन्ध भएको हुनाले सम्बन्ध भेदात उपास्यस्य, उपास्यका दुईटा स्थानको सम्बन्ध छ। त्यो सम्बन्ध भेद हो, दुईटा स्थानको सम्बन्ध भयो। त्यो भेद भएको हुनाले कसको भन्दा उपास्यको, उपास्य परमात्माको दुई स्थानको सम्बन्ध भएको छ। सम्बन्ध भएको, त्यो सम्बन्ध भेद भएको हुनाले विद्या भेद, विद्यामा भेद छ। यो दुईटा विद्या एक होइनन्। अक्षिस्थानमा जो जसलाई उपास्य बतायो, ध्यान गर्ने बताइयो, अर्को आदित्य मण्डल हो। किनकि एउटै पुरुषको दुई ठाउँमा सम्बन्ध भएको छ। दुई ठाउँमा सम्बन्ध भएकामा एकसाथ कसरी उपासना हुन्छ? अतः विद्या भेद, उपास्यका दुई स्थानको सम्बन्ध रूपी भेद भएको हुनाले, त्यो सम्बन्धमा भेद भएको हुनाले विद्यामा भेद छ। यदि तत्र नियते नामनी, नाम निश्चित छन् उहाँको उतै नाम गर्ने अक्षी स्थानमा, और यो यता ऊ नाम यता आउँदैन। विद्या भेद भएको हुनाले जो ऊ एक नाम जो छ अक्षी स्थान उपास्यको नाम एक भयो, और यो सूर्यमण्डल उपास्य जो परमात्मा हो त्यसको नाम भिन्न, दुईटा भयो। अक्षी और आदित्य दुईटा स्थान छन्। स्पष्ट रूपले भेदको प्रतीति हुँदैछ। दुईटैको एक ठाउँ उपसंहार हुँदैन। विद्यामा एकता भएपछि दुवै ठाउँमा बताएका ती नामहरूको दुवै ठाउँ आउँछ, दुवै ठाउँ उपसंहार हुन्छ, चिन्तन गरिन्छ, उपस्थित गरिन्छ। और जब भेद छ भनेपछि, विद्यामा भिन्नता छ भने हुँदैन। जो जहाँको नाम हो त्यही नै उपासना गरिन्छ, उपास्य बन्दछ। दर्शयित छ स्वयं श्रुतिले विद्याको भेद स्पष्ट गराउँदैछ। के दर्शय भन्दा, दर्शयित श्रुति विद्या भेदम। दर्शनको कर्म के हो भन्दा भेद। धातु त सकर्मक हो, त्यसले कर्मलाई बताउँछ। त दर्शयित श्रुति विद्या भेदम, श्रुतिले विद्या भेदलाई दर्शयति देखाउँदैछ, वर्णन गर्दैछ, देखाउनु हो, दर्शन गर्दै। तस्य तदेव रूपम यदमुष्य रूपम इति रूपाति देशम। रूपको देश जो रूप छ त्यो नै यो रूप हो भनेर अधिदेश गर्छ। दुई भएपछि त एक ठाउँको अर्का ठाउँ आरोप गरिन्छ, एउटै भए त आरोप गरिँदैन, भिन्नता गरिन्छ। तस्य तदेव रूपम यदमुष्य रूपम, यसको रूप हो जो जुन स्थानको रूप हो त्यही रूप हो। सूर्यमण्डलको जो रूप होला त्यही नै उसको रूप हो। और यो चक्षुस्थानमा जो उपास्य रूपले छ त्यसको त्यो नै यो रूप हो भनेर भिन्न भएपछि एक ठाउँको रूपलाई अर्का ठाउँमा आरोप गरिन्छ।
अतः विद्याभेद छ भनेर बताइन्छ। दर्शयित श्रुतेर विद्याभेदम तदस्य रूप तस्य तस्य तदेव रूप। यस परमात्मा को जो रूप छ त्यही अमुष्य यहाँ यो सूर्यमण्डलस्थ परमात्मा छ त्यसको जो रूप हो त्यो नै यो हो भनेर त्यो नै यो हो भनेको ल एउटाको अर्का ठाउँ आरोप गरिन्छ। त्यसमा नै आरोप रूपको उद्देश गरिन्छ। जो वहाँ वर्णन जो रूप छ त्यो नै यो हो भनेर भिन्न भएपछि एक ठाउँको अर्का ठाउँ आरोप गरिन्छ। तथा यी विद्यामा दुईटै चक्षुस्थान जो उपास्य परमात्मालाई बताइएछ तथा जो सूर्यमण्डलमा ये दुईटै बताइन्। जो उपासना बताइन् जो उपास्य परमात्मालाई बताइएछ ती उपासना दुईटै भिन्न हुन्। एक विद्या भयो भने त वो सधैँ छ फेरि अतिदेश गर्नु पर्दैन आरोप गर्नु पर्दैन। एक ठाउँ छैन जब दुईटै जब भिन्नता हुन्छ त वहाँको यहाँ आरोप गर्नुपर्छ। जो यहाँ छ सूर्यमण्डल त्यही रूप नै हो भनेर यहाँ चक्षुस्थित उस परमात्मामा जो चक्षुस्थान स्थित उपास्य बताएको जो परमात्मा उसमा त्यसको आरोप गरिन्छ। अब अर्को आयो संवृत्ति अधिकरण। संवृत्ति द्विव्याप्ति अपि चाहता। अब यो भिन्न विद्या हो। तैत्तिरीय ब्राह्मणों बताइन्छ ब्रह्म ज्येष्ठा वीर्या संवृतानि ब्रह्म अग्रे ज्येष्ठं दिवम आततान इत्यादि ज्येष्ठानां वीर्यानां ब्रह्मणि संवृत्ति द्विव्याप्तिश्च ब्रह्मणीति एतद् अनारभ्याधीतमपि न सर्वोपासन शेषभूतम्। अतो द्विव्याप्ति सामर्थ्यात् अल्पस्थान व्यतिरिक्तेषु उपासनेषु प्राप्नोति। संवृत्त्यपि द्विव्याप्ति सहपरिचम तत्रैव। यहाँ विशेष यो वर्णन भएको हुनाले यसलाई यसको यो पाठ भोलि यसको भोलि अष्टमी हो के छैन भोलि यसको पूर्ण गरिनेछ अगाडितिर। श्री हरे नमः। सन्नो मित्रा संवरुणः सन्नो भवत्वरेमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मवादिशं ऋतमवादिशं सत्यमवादिशं तन्माम् आवेत् तद्वक्तारम् आवेत् आवेत् माम् आवेत् वक्तारम्। ओम शांति शांति शांति। ओम सहनावतु सहनो भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम्। मां ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेऽस्तु तदात्मेते पुरुष धर्मास् ते मयि सन्तु ते मयि सन्तु। ओम शांति शांति शांति। हरे नमः। श्रीमते रामानुजाय नमः। प्रकरण हेर्नु।